पाँच दिन अघि नेपाल सरकारको मन्त्री परिषदको बैठकले भारतमा बढ्दै गएको कोरोना प्रभावका कारण बन्द रहेको सिमानाका खुला गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदले गरेको निर्णय अहिलेसम्म कार्यान्वयनमा भने आएको छैन। गत वर्षको चैत्र मसान्तदेखि बन्द गरिएका सबै नाकाहरू खुल्ला भएको निर्णय आएपछि सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका सर्वसाधारण नागरिकहरू खुसी भएका थिए। तर पाँच दिन बितिसक्दा पनि कार्यान्वयन नहुँदा यहाँका जनताहरू फेरि निराश भएका हुन्। हामीहरू पनि अहिले फेसबुकबाट थाहा पाए नेपाल सरकारले बोर्डर खोलेछ, तर वास्तविकतामा यहाँ हेर्दाखेरि केही खुलेको छैन। त्यही खेतो बाटोबाट आफ्नो इलाज गराउनको लागि स्वास्थ्यको इलाज गराउनको लागि म सीतामढी गएँ, र त्यही खेतको बाटो हेर्दै हो। एकदम झुटो साबित भयो। आज यानि कि एक हप्ता हुन लागेछ, तर यो सरकारले गरेको निर्णय अहिले कार्यान्वयनमा आएको छैन। सिमानाकामा खटिएका दुवै देशका सुरक्षाकर्मीहरूले सरकारको निर्णय आफूहरूले पनि सुनेको तथा पत्र पत्रिकाहरूमा पढेको बताएका छन्। तर माथिल्लो निकायबाट लिखित जानकारी तथा आदेश आइ नसकेकोले बोर्डर बन्द यथावत रहेको बताएका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले भने सरकारले जारी गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रोटोकल फलोअप गरी आवत जावत गर्न अनुमति दिएको बताएका छन्। सरकारवालाहरूको बैठक बसेर आवागमन थप सहज बनाउने तयारी भइरहेको प्रजय महतोको भनाइ छ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 यसअघि नेपाल सरकारबाट जारी गरिएको थियो, त्यो खारेज गरिएको छ। त्यो खारेज गरिएको आदेशमा नेपाल प्रवेश गर्ने विभिन्न 13 नाकाहरू उल्लेख थियो। त्यसले गर्दा यस हालै जारी भएको आदेशअनुसार उक्त जाने यो 13 नाका मात्रै खुला रहेको विषय खारेज भएपछि स्वतः सबै रूप नाकाहरू खुला भएको स्पष्ट हुन्छ। तर यसमा निर्बाध रूपमा साबित जस्तो निर्बाध रूपमा जो कोही जहाँसुकैबाट आवागमन गर्न सक्ने भन्ने चाहिँ होइन। काम विशेषले सर्लाहीको मङ्गलवा नाका हुँदै गाडी लिएर भारतको सीतामढी पटना लगायतका ठाउँमा जान 10 गजामा पुग्ने यात्रुहरूलाई नाकामा खटिएका सशस्त्र प्रहरीले जिल्ला भन्सार कार्यालयबाट फिर्ता पठाउने गरेका छन्। भारतीय सुरक्षाकर्मीले पनि भारततर्फबाट जिप मोटरसाइकल र अटो रिक्सा लिएर नेपालतर्फ आउने नागरिकहरूलाई 10 गजा मात्रै फर्काइदिने गरेका छन्। सीमा खुला हुने आशमा यहाँका स्थानीय व्यापारीहरू पनि खुसी बनेका थिए। चाडपर्व नजिकिँदै गर्दा पनि सीमा बन्द भएकै कारण व्यापार गर्न नपाएपछि व्यवसायीहरू चिन्तित छन्। सिमानाका सम्बन्धमा हामीले बुझ्दाखेरि प्रशासनसँग बुझ्दाखेरि हामीलाई गृह मन्त्रालयबाट कुनै पनि पत्रचार नआएको र यो बहुत संवेदनशील विषय रहेको छ। किनभने यो सिमानाकाले गर्दा अहिलेको दिनमा पर्यटकै जति पनि व्यवसायहरू छन् साफ एकदम चौपट भएका छन् र जुन आम नागरिकका जनजीवनदेखि जुडेका विषयवस्तुहरू छन्, सामाजिक सद्भावका विचारहरू छन्, भारतदेखि हाम्रो सम्बन्ध रहेको विचारहरू छ, होइन, त्यो विषयमा अब सरकारप्रति एउटा घृणात्मक एउटा मानसिकता मान्छेको बन्न गएको छ। सरकारी निर्णयको कारणले नहुँदा पेट्रोलियम पदार्थ, आलु प्याज लगायतका अन्य सामग्री बोक्ने ट्रक, पिकअप बाहेकका सवारी साधनलाई चल्न दिइएको छैन। भारतबाट आउने त्यस्ता मालवाहक ठुला सवारी साधनलाई भने दिनौँ जसो नेपाल प्रवेश गर्न दिइएको छ। सिमानाका अहिले पार्किङ स्थल बनेको छ। यो हो टेलिभिजनका लागि मनोज यादव, सर्लाही।